त्रिकोणी आकारको देखिने यो अन्नको बीज हो फापर। पोषणयुक्त आहार मध्येको एक हो फापर, जसमा अनेक औषधीय गुण समावेश छन्। भनिन्छ फापरमा प्रोटिन, म्याग्नेजियम, भाइटामिन B6, फाइबर, आइरन, जिंक, कार्बोहाइड्रेट आदिको प्रचुर स्रोत रहेको हुन्छ। भारतका विभिन्न उचाइला भेकमा फापरको व्यापक खेती हुन्छ भने राज्य सिक्किममा पनि हाम्रा कृषकवर्गले फापरलाई असल आम्दानीको स्रोतको रूपमा खेती गर्दै आउनुभएको छ। आज हामी दक्षिण जिल्ला अन्तर्गत राङराङ याङयाङ निर्वाचन क्षेत्र अन्तर्गत अप्पर कोलथाङ बस्तीतर्फ लिएर गइरहेका छौँ, जहाँका स्थानीय एक गाउँले कृषक श्री दिननाथ दाहालले फापर खेतीमाथि गरेको प्रगतिमूलक प्रस्तुति हामी प्रस्तुत गर्दैछौँ। यो देखिएको खेतको नाम हो राइस भ्याल्ली पालिथाङ, जो तुमिन लिङ्गी निर्वाचन क्षेत्र अन्तर्गत अप्पर लिङ्मोमा पर्दछ। यो प्रगतिशील कृषक श्री दिननाथ दाहालको निज खेत होइन, उहाँले धेरै वर्ष अघिदेखि कुते तिरेर खेती कमाउँदै आउनुभएको हो। वर्षैभरि यो खेतमा उहाँ अनेकौँ खेती लगाउनुहुन्छ। अहिले फापरको खेती छ भने यो बाली उठाइसकेपछि उहाँले ठुलो अट्टे धानको खेती गर्नुहुन्छ। धान उठाइसकेपछि हिउँदे फसल, सागसब्जी, टमाटर आदिको उहाँले व्यापक उत्पादन गर्दै आउनुभएको छ। अहिले धानको बिउ राख्दै हुनुहुन्छ। 11 पाथी धानको बिउ बियाडमा लगाएर बिरुवा उत्पादन गरी रोप्दा पोहोर साल 22 मुरीसम्म धान उत्पादन भएको उहाँ हामीलाई सुनाउँदै खुसी व्यक्त गर्नुहुन्छ। अनेक खेती तथा जोतखानको स्वयं काम गर्नुहुन्छ, जसमा कृषि तथा बागवानी विभागबाट प्राप्त गर्नुभएका आधुनिक औजार र जोताइका आधुनिक मसिनको प्रयोगमा उहाँ उत्तिकै खप्पिस हुनुहुन्छ। फापर दुई प्रकारका हुन्छन्, तिते अनि मिठे फापर। यी दुवै प्रजातिको यहाँ खेती गरिएको छ भने अहिले बाली पाकेर कटाइको काम धमाधम सञ्चालित छ। यसरी बाली काटिसकेपछि केही सुकाइ खुट्टाले माडेर वा लट्ठीले कुटेर अन्न छुट्याइन्छ र नाङ्लोमा केलाएर कञ्चन फापरलाई तौल गरिन्छ। यो तौल गर्नुको तात्पर्य यो हो कि कति क्षेत्रफलमा कति उत्पादन भयो नापन गरी पत्तो लगाउने प्रविधि, जसको आफ्नै प्रविधि छ। सम्बन्धित कृषि विभागका कर्मचारी तथा अधिकारीको निगरानीमा यो काम सञ्चालित छ। श्री दिननाथ दाहालले 4 मुरीको मेलोमा फापर लगाउनु भएको हो भने यसपल्ट 8 क्विन्टल फापर उत्पादन हुन सक्ने आकलन लगाइएको छ। बताउनुहुन्छ कृषि विभाग अन्तर्गत यस ग्रामीण इलाकाको निरीक्षण गर्नुहुने भ्यालडब्लु श्री एसएन चपगाई। म यहाँ जहाँनिर छु, आज हामी यहाँ लिम्बुङ पयनको अप्पर लिम्बुङ भन्ने वार्डमा, पालेथाङ भन्ने वार्डमा हामी यहाँ पालेथाङ वार्डको खेतमा आएका छौँ र यहाँनिर हाम्रो फापरको खेती फसल कटाइ अभियान गर्नु हामी यहाँ सुरु गरिरहेका छौँ र हाम्रो यहाँनिर 5 मिटर बाई 5 मिटर जम्मा 25 स्क्वायर मिटरमा हामीले यहाँ डोरी लगाएर यहाँ काट्नु सुरु गरेको छौँ र यो चाहिँ के भने हाम्रो वर्षमा जुनै पनि बाली लगाएर वर्षमा पाकेपछि कति आउँछ भन्ने अनुमानको लागि हामीले यसरी गर्छौँ र हाम्रो चाहिँ 5 बाई 5 मिटरमा 25 स्क्वायर मिटरमा गरिन्छ र त्यसको लागि हामीले यो डोरी लगाइएको छ र यो डोरीभित्र जति हुन्छ त्यो अहिले हामीले यहाँनिर यसरी प्रकारले काटेर ल्याएर हामीले यहाँनिर माडेर यसमा कति प्रोडक्ट निक्लिन्छ त्यसको हिसाबले हाम्रो हल अनि लिएर गएर हेक्टरमा हाम्रो हिसाब कति फल्छ भन्ने कुराहरू हामीले अहिले निकाल्नेछौँ र हाम्रो पहिलादेखिको हिसाबमा चाहिँ तपाईँको 8 क्विन्टलदेखि 10 क्विन्टल पर हेक्टरमा हाम्रो आउने गरेको छ हाम्रो यो ठाउँमा। यसमा अलिकति मिठे फापरमा राम्रो भिन्नता छ, मिठे फापरमा कतिवटा दबाईमा पनि आउँछ र यसले धेरैवटा काम राम्रो गर्छ, गाईबस्तुदेखि लगेर मानिससम्मलाई यसले दबाईमा पनि काम युजमा हामीले आएको छौँ र कतिवटा दबाई बनाउने अब कम्पनीतिर लगेर यसमा ट्याबलेटमा पनि यो युज गरिन्छ, यसले गर्दा यो एकदमै धेरैवटा काम आउँछ यो र तिते फापर पनि अहिले अब अहिले हालमा आएर पहिला थियो र बिचमा मासिएको थियो, अहिले फेरि हामीले यहाँ लाउन सुरु गरेको छौँ, एरिया बढाउँदैछौँ र तिते फापर पनि एकदमै दबाई पनि आउँछ र यो पनि अन्नमा पनि हामीले खाने गरेका छौँ, त्यही छ हाम्रो यो गुण। यहाँनिर अहिले त्यति बेसी छैनन्, यहाँनिर अहिले फापरको खेती गर्ने यो हाम्रो मेरो सर्कलभित्रमा चाहिँ 40 जना जस्तोले हामी गरिरहेका छौँ। प्रोडक्सन कस्तो छ? प्रोडक्सन ठिक ठिकै छ, योपालि
त्यति राम्रो पनि छैन र नराम्रो पनि छैन, मार्केटिङ एभरेजमा छ र मार्केटिङको लागि पनि मैले वर्षेनी गरिदिन्छु र योपालि पनि मार्केटिङ हामीले डिपार्टमेन्टले नै हामीले बिउ किन्ने योजना मिलाइएका छौँ र अस्ति जुन चाहिँ जनवरीमा हाम्रो अस्ति अप्रेलमा फापर पाक्यो त्यो फापर हामीले नै किनिदिउँ, हामी डिपार्टमेन्टले किनिदिउँ र यो पनि हामी किनिदिने हामी डिपार्टमेन्टसँग माथिको अफिसरहरूसँग सल्लाह भइसकेको छ र उहाँहरूले यो काटेर सुकाएर केलाएर राम्रो राखिदिनु भयो भने हामीले त्यो डिपार्टमेन्टले नै किन्ने कुरा राखिरहेका छौँ। कति क्विन्टलसम्म किन्न सकिन्छ? क्विन्टलको चाहिँ हाम्रोमा हिसाब छैन, जति हुन्छ उहाँहरूले प्रडक्ट गरेको डिपार्टमेन्टले एकदमै लिने कुरा राखिएका छौँ। एउटा फार्मर्सबाट कतिसम्म किन्न सकिँदैछ? एउटा फार्मर्सबाट हामीले 10 क्विन्टलसम्म पनि किन्न सक्छौँ। अहिलेसम्ममा चाहिँ हामीले अब त्यस्तो बेसी 10 क्विन्टल जस्तो एउटा फार्मर्सबाट भेटेका छौँ, एउटा फार्मर्सबाट 4 क्विन्टलदेखि 5 क्विन्टलसम्म चाहिँ हामीले भेटेका छौँ। यो जुन फार्मर्स हुनुहुन्छ उहाँबाट पनि किन्नुभयो? उहाँबाट चाहिँ अब योपालि फर्स्ट टाइम किनिँदैछ यहाँबाट। उहाँले पहिला जति उब्जाएको थियो उहाँले गाउँमै बिक्री गर्नुहुँदो रहेछ र अब योपालि चाहिँ हामीले एकदम लिने उहाँलाई सरसल्लाह दिइसकेका छौँ। र म जति पनि हाम्रो लिङ्गी पाइङदेखि लगेर सिक्किमको सबै ठाउँको खेतीवालाहरूलाई जति पनि प्रोडक्ट गर्ने जति अन्न उब्जाउने फार्मर्सहरू हुनुहुन्छ उहाँहरूलाई एकदमै राम्रो खेती गरेर सिक्किममा अन्न एकदमै बढाउने बढाइदिनुहोस् भनी भन्न चाहन्छु र यो पहिलाको हेरी अहिले खेती एकदमै घटेर गएको छ र यो खेती घटेर गएकोले गर्दा एक दिन सिक्किममा भोकै हुने दिन आउँछ जस्तो मलाई लाग्छ र हामी सबै जाँगरी भएर लागेर जुन जुन खेती हाम्रोमा एकदमै राम्रो हुन्छ यो फापर राम्रो हुन्छ यसै गरेर मकै हुन्छ र उतापट्टि काउ पोइङ भन्ने जग्गामै हेर्छु त्यहाँदेखि चाहिँ म वर्षेनी कोदो 4-5 लाखको कोदो किनेर लगिदिँदैछु र योपालि पनि मैले 3.5 लाखको कोदो सिटमा मैले किनिसकेको छु र त्यो कोदो सिक्किमको चारैपट्टि जान्छ र यहाँ कोदोको खेती पनि एकदमै राम्रो हुन्छ। यहाँनिर कोदो फापर मकैको खेती एकदम राम्रो हुन्छ, धान पनि हाम्रो यहाँ प्रायः यहाँ मुनितिर राम्रै हुन्छ र यहाँका फार्मर्सहरू पनि अलिकति अरू ठाउँको हेरी जाँगरी छन् र उहाँहरूले मैले भनेको मानेर काम पनि गर्नुहुँदैछ र भविष्यमा पनि गरिदिनुहुन्छ। प्रगतिशील कृषक श्री दिननाथ दाहालले विभिन्न राज्यमा पुगेर अनेक जैविक खेती पद्धति सँगसँगै अनेक तकनिकीको प्रयोगमाथि प्रशिक्षण लिइसक्नु भएको छ भने जसको अनुभव आफ्नो खेत खलिहानमा प्रयोग गर्दै आएकोले यति असल उत्पादन हुँदै आएको हो। यहाँबाट सुनौ फापर खेतीमाथिको अनुभव। र यसरी म अलिकति अगाडिदेखि नै किसान गर्दै गर्दै त आउँदै थिएँ तर यसपालि मैले अचानकमा यो फापरको खेती गर्न इच्छुक भयो कारण कि यो पहिला आजभन्दा 1-2 वर्ष अगाडि गाईको बिमार आउनाले गर्दा यो खेतीको बहुत बढेर जानले गर्दाखेरि चाहिँ मैले यो खेती लगाएको कारण हो र पहिलादेखि पनि गर्दै थिएँ गर्न त र यो खेती मैले यसपालि अचानकमा यो ज्यादा नै खेती लगाएको छु र यसको प्रोडक्सन चाहिँ अब कतिजनाले दानै माग्दैछ कतिजनाले पिठो पनि माग्दैछ र अलिक आफूलाई पनि राख्नुपर्छ र यसरी अब डिपार्टमेन्टमा पनि यो दिनुपर्नेवाला हुन्छ र यसको खेती चाहिँ एकदमै उद्योग बढेर जाने जस्तो मलाई लाग्यो सर। कहिलेदेखि तपाईँले खेत कमाउनु? यो खेत कमाएको धेरै नै साल भयो तर बिचमा चेन्ज भयो अलिकति किनभने उहाँहरूको चेन्ज हुँदाखेरि अहिले हालचाल नयाँ चाहिँ 4 वर्ष भयो मैले यो कमाउनु थालेको र अगाडि चाहिँ 40-50 वर्ष जस्तो पनि भइसकेको थियो तर बिचमा चेन्ज भएको छ। पहिला के खेती गर्नुहुन्थ्यो तपाईँ? पहिला यहाँनिर खेती हुँदैन थियो सर, यहाँ एकदमै बाँझो हुन्थ्यो, खेत रोपो छोडिदियो, सबैको चलन त्यस्तो थियो तर अलिकति गर्दै जाँदाखेरि यो बाँझो राख्नु नहुने रहेछ भन्ने हिसाबले चाहिँ मैले यहाँ अगाडि पहिला के अरे टमाटर खेती गरेँ, त्यस पछाडि कोपी खेती गरेँ, त्यस पछाडि अहिले यो फापर खेती गरेको। अरू खेती राम्रो भयो? अरू खेती एकदमै ठिक भयो, टमाटर पनि राम्रो भयो अनि तपाईँको कोपी पनि ठिक भयो यहाँ र अहिले यो फापर लाउने इच्छा परेर फापर पनि ठिक। तपाईँले भन्नुभयो नि फापरको खेती पोर गाईको बिमार आयो होइन, रम्पी स्किन डिजिज आयो, गाई धेरै मरे पनि कतिलाई धेरै अवस्थामा पुगेर बाँचेका पनि छन्, त्यसको लागि केमा दबाई प्रयोग भयो? यो त्यो चाहिँ के अरे एकाअर्कामा बहुत फापर खोजी भयो गाउँमा र किन के हो भन्दाखेरि गाईलाई दिनुपर्छ यो एकदमै डक्टरहरूले पनि भनेको भन्ने कुरा हुँदाखेरि 200 रुपियाँ केजीमा पनि हामीहरूले अथवा कसैले पनि पाउन नसकेको कारणले गर्दा यो खेती लगाएको मैले। हजुर यो दुई प्रकारको हुन्छ नि? हजुर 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 हजुर। दबाई चाहिँ कुन चाहिँ हो त? अब यो दबाई चाहिँ जस्तै भित्र विभिन्न किसिमका रोगहरू यस्तो कुनै पनि घाउहरू भएको चाहिँ यो फापरले लाँदो रहेछ अथवा जाती हुँदो रहेछ भन्ने त्यस्तो खालको हिसाब कुरा आयो। यो तिते मिठो दुइटै काममा आउँछ, अझै ज्यादा तितेको अझै बेसी काम आयो जस्तो लाग्यो किनकि
यो तिते भन्ने कुराहरु दवाईको रूपमा हुँदो रहेछ र पहिला पहिला पनि यो खान्थे र अहिले पनि यसको चाहिँ यो मासी सकेको पनि हामीले फेरि जोगाएको छ सर यो अच्छा बहुत राम्रो है हजुर र तपाईले जुन यो प्रोडक्शन गर्दै हुनुहुन्छ नि उत्पादन गर्दै हुनुहुन्छ हजुर हजुर बितेको साल पनि गर्नुभयो हजुर बितेको सालमा कति लगाउनु भएको थियो र प्रोडक्शन कति भयो बितेको सालमा मैले खेतमा चाहिँ थिएन किनभने आफ्नो पर बारीमा लगाएको थियो मैले र बारीमा लगाउँदाखेरि त्यतिखेर एउटा बिउ जगाउने मात्र कोसिस गरे मैले किनभने यो मासी सकेको थियो सबैतिरै र मान्छेले अब नलगाएर नगरेर मासेको खासै चाहिँ बिउ मासेको त होइन त्यस कारणले गर्दा मैले बारीमा उब्जनी निकालेर चाहिँ अहिले यो खेतमा लगाएको छ सर अच्छा कति लगाउनु भएको थियो मैले त्यस्तै बारीमा 5-7 केजी जस्तो छरेको थियो र त्यसमा 50-60 केजी जस्तो फलेको थियो र त्यही बिउ जगाएर चाहिँ मैले एकअर्कामा साथीभाइ कृषकहरूलाई पनि दिएँ र आफूले पनि छरेँ मैले यहाँ हजुर र यसपालि पनि त्यति नै लगाउनु कति लगाउनु भएको यसपालि यहाँ चाहिँ तपाईँको यहाँ लगभग 50 केजी जस्तो छरेको छ यहाँ किनभने यो चारलदेखि ज्यादा जमिन हो र यसमा अब कति के आउँछ अहिले अब हाम्रो यहाँ हिसाब किताब किनभने अघि यहाँ हजुर नाप जो पनि भयो त्यसको आधारले हो भने अलिकति 7-8 क्विन्टल आउँछ भन्ने हाम्रो हिसाब आयो तर अब भाग्यवश कति फलेको छ के छ अब त्यो अलिकति फल्नेकै जानकारी हो त्यो अच्छा लगभग पनि नभएको पनि 5-6 क्विन्टल हजुर एकदम त्यति त पक्का हो अघि हामीले जस्तो जानकारी पाउँदाखेरि यसलाई बिक्री गर्दाखेरि अब डिपार्टमेन्टले पनि लिइदिने केही मूल्य तपाईँहरूलाई दिने भन्ने कुराहरू पनि छ यसलाई अब काँचै पनि बिक्री गर्न सकिने पाउडर बनाएर होइन पिठो बनाएर पनि बिक्री गर्न सकिने र तपाईँले बितेको सालमा बिक्री गर्नुभयो होला केही हदसम्म त मैले कतिवटा पिठो बनाएरै मैले बिक्री गरेँ किनभने ज्यादा जस्तो यो गान्तोकतिर अथवा सहर बजारतिर नै कोसिस हुन्छ बेसी र 200 रुपियाँ केजीमा पिठो चल्दैछ त्यसको पाउडर अच्छा र यहाँनिर 100 रुपियाँ केजी यसको दाना चल्दै थियो र सुकाएर राम्रो बनाएर बेच्दाखेरि र अब यो पालि पनि हामी अलिअलि गाउँठाउँमा पनि मागेको छ साथीभाइले बिउको लागि र अलिक हामी के अरे डिपार्टमेन्टलाई पनि दिन्छौँ किनभने उहाँहरूसँग पनि लिङ्क छ राम्रो छ र अलिकति चाहिँ पाउडर बनाएर पनि बेच्ने कोसिस छ मेरो अच्छा धेरै तपाईँले पाउडर उत्पादन गर्नुभयो भने जस्तो तपाईँको 6 क्विन्टलै फल्यो अरे हजुर कति प्रोडक्सन हुनसक्छ पाउडर तपाईँको अब त्यसमा चाहिँ तपाईँको 50-40 केजीमा लगभग 25 केजीदेखि लिएर 30 केजी पिठो बस्छ किनभने 10 केजी मात्रै त्यसको भुस खारिज हुन्छ र त्यसमा दाना बेचेको र पिठो बेचेको बराबरै जस्तो आउँछ नोक्सान छैन तर 200 रुपियाँले बिक्री गर्दा पनि तपाईँलाई राम्रो मुनाफा बस्छ नाफै बस्छ किनभने अलिकति पेलाइ खर्च जान्छ तर यतापट्टिबाट बसिदिन्छ पैसा बस्छ अलिक ज्यादा भएर अच्छा यो यति ठुलो खेत छ है खेतमा अब तपाईँको 8 क्विन्टलसम्म त तपाईँको यो फल्छ भन्ने अनुमान विभागले लगाइसक्नु भएको छ हजुर त्यति नभए पनि 6 क्विन्टलसम्म त पक्का आउँछ त्यस पछाडि तपाईँ धानको खेती गर्नुहुन्छ धानमा ठुलो अट्टे लगाउँछु भन्ने कुराहरू पनि मैले बुझेँ तपाईँबाट हजुर हजुर कति लगाउनुहुन्छ यसपालि ठुलो अट्टे अब यहाँनिर तपाईँको 11-12 पाथीको बिजन जान्छ र अलिकति हामीहरूले बाक्लो रोप्दा रहेछौँ र अलिकति पत्ला रोप्दा 11 पाथी बिजन राख्ने गरेको छ हामीहरूले र अब यो 1-1.5 महिनाको बादमा हामी यहाँ खेत रोप्छौँ र अहिले सायद हजुरहरूले देख्नु पनि भयो माथि मैले बिउ आज राखेँ र अब 1-1.5 महिनाको बादमा म यहाँ खेत रोप्छु र यो यसको प्रोडक्सन चाहिँ तपाईँको राम्रो हुँदाखेरि 20-22 मुरीसम्म धान आउँछ र हिजो अस्ति गएको साल चाहिँ अब यो टिस्टा गोलाको तुफानले गर्दाखेरि अलिकति हाम्रो यहाँ घाटा पर्यो किनभने सबै फुल्यो राम्रो भएन र नोक्सान छैन यो खेतमा र हजुर एकदमै राम्रो छ अर्काकै खेत भए पनि हामी कुद अध्ययन तिरेर यसलाई हामी राम्रोसँग जिम्मेवारी लिएर काम गर्दैछौँ कति तिर्नुपर्छ यसको यसको कुद चाहिँ 5 मुरी तिर्नुपर्छ 5 मुरी धान दिनुपर्छ हजुर एकदम क्यास धान दिनुपर्छ अरू केही दिनुभयो पर्दैन केही पर्दैन नोक्सान तपाईँलाई छैन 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 किनभने यो जति पनि हामीहरूले हिउँदै बालीहरू लगाएको अब जोतखन गर्ने के गर्ने हामी त्यसबाटै फाइदा हुन्छ हाम्रो अच्छा फाल्टु खर्च लाग्दैन हजुर यसलाई मलजलको व्यवस्था कसरी गर्नु यो मलजलको व्यवस्था चाहिँ अब आफ्नै घरमा वस्तु पालेको छ गाई र त्यही गाईको मल हामी गाडीमा उठाएर लिएर आउँछौँ र यहाँ छर्छौँ बाख्रा पालेको छ बाख्राको मल र त्यही हामी अलिअलि छरपताउ गरेर त्यसैबाट हाम्रो हुन्छ किनभने कहीँबाट हामीहरूले मल ल्याउन सकेको छैन र डिपार्टमेन्टबाट पनि त्यति मल आएको छैन यहाँ ए अच्छा अर्ग्यानिकै पुरै गाईको मल गाई हजुर गाईको मलमा डिपार्टमेन्टबाट के सपोर्ट पाउनु भएको छ तपाईँले डिपार्टमेन्टबाट चाहिँ सपोर्ट चाहिँ बिउ बिजन पनि बेला मौकामा हामीहरूले पाउँछौँ र प्रायः अरू सिँचाइ गर्ने पाइप ट्याङ्की
यस्ता विभिन्न चिजहरू बहुत पाएको छ। डिपार्टमेन्टलाई एकदम धन्यवाद दिनुपर्ने के अझ चाहनुहुन्छ तपाईँ डिपार्टमेन्टबाट? अब हामीहरूलाई त एकदमै समयमा बिउ बिजन उहाँहरूले दिएदेखि झन् राम्रो, बेला नबितिकन एकमा, दोस्रोमा अझै पनि सिँचाइको लागि हामीहरूलाई पाइपहरू चाहिएको छ यहाँ, किनभने टाढाबाट पानी तान्नुपर्छ र भएदेखि 2000 ट्याङ्की लाबरका ट्याङ्कीहरू भए हामी अझै यहाँ डिपोजिट गर्ने थियौँ र यो कमाइ त हामी जबसम्म जिउँदो रहन्छौँ तबसम्म नै गरिरहनुपर्छ। पानीको दुःख छैन? पानीको दुःखै छ यहाँ, एकदमै टाढा छ यहाँको सोच। अच्छा। र पानी चाहिँ हामीले स्टोर गर्नुपर्छ यहाँ, पर्छ। धान खेतमा चाहिँ अकासकै पानीको भर? धान खेतमा चाहिँ तपाईँको यो माथि मुढे अथवा यो चिमाले भन्ने जग्गा छ, फारसको माथि शिर, त्यहाँबाट पानी आउँछ। तर अब यो मौसम पुरै हुनु पर्यो र त्यसको बादमा अम्रेर पानी आउनुपर्छ। तपाईँ एउटा प्रगतिशील कृषक हुनुहुन्छ, विभागको ध्येय पनि यो छ कि यस्ता कृषकहरूलाई राज्य बाहिरतिर लग्न लाने, ट्रेनिङहरू दिने, विभिन्न ठाउँहरूमा खेती कसरी गरिन्छ त्यो तौर तरिकाहरू, त्यो तक्निकीहरू सिकाउने प्रविधि पनि छ है, त्यसमा तपाईँहरूलाई आँखोदेखि कार्यक्रममा समावेश गराउने कार्यक्रम सरकारको छ, आफूले सहभागी बन्ने मौका पाउनुभयो कि त? एकदमै मैले पाएँ, किनभने आजभन्दा 12-13 अगाडि 2013-14 मलाई नोएडामा लगेको थिएँ दिल्ली, त्यहाँ 12 मैले ट्रेडिङ गरेँ, किनभने त्यहाँनिर चाहिँ जति पनि तपाईँको यो फ्रुटहरू मात्रै भेटाएँ मैले, किनभने यस्तो फापर धान मकैहरू भेटाउन सकिएन। फ्रुट काँक्रा भयो, बैगुन लौका, यस्तो जति पनि सब्जीहरू हुन्छ त्यो चिज भेटायौँ र त्यहाँबाट मैले सिकेर आएर अहिले बारीमा पनि मैले बहुत लगाउँदै गरेको छु। र त्यसमा 2019-18 फेरि गुजरात लग्यो, हाम्रो सिक्किम मेल युकेन एबी कार्कीज्यूले, किन उहाँलाई म धन्यवाद पनि दिन्छु, किनभने उहाँको बहुत ठुलो हात छ यसमा। अच्छा। र उहाँले दिल्ली नोएडा के अरे गुजरात पठाउनु भयो, गुजरातमा गएर 6 बसेँ म र त्यहाँनिरको खेती किसान हेर्दाखेरि हामीहरूले सिक्किममा त एकदमै नगरेको प्रमाण आयो मलाई। अच्छा। एकदमै बसिरहेको, किनेर खाइरहेको जस्तै मात्रै सोचेँ मैले। र त्यहाँको एक ड्याङको तपाईँको या त कोपी होस् या त मुला होस्, एक ड्याङ निकालेको चाहिँ एउटा युटिलिटीले बोक्न नसक्ने खेती गरेको रहेछ। र त्यहाँको टेक्निक मैले सिकेर आएर अलिकति अझै बढाएँ र दुधबाट पनि मैले त्यो डायरीमा त्यो के अरे भाइकाका भन्ने जग्गामा त्यहाँ गएर दुध डायरीमा एक रात बस्यौँ र कति रहेछ भाउ के रहेछ भने त्यो डायरीमा पनि मैले त्यहाँनिर स्किम गरेर आएर चाहिँ अब के गरौँ म भन्ने विचार भएर चाहिँ मैले एउटा यही पालेथाङमा यो के अरे यङ्गङ राङ्गङ निर्वाचन क्षेत्र पर्ने पालेथाङ रेस भेलीमा जग्गामा एउटा सानो कार्यक्रम गर्नु पऱ्यो भनेर मैले 21 एउटा कृषि मेला पनि लगाएको थिएँ। हजुर। अच्छा। आफै लगाउनु भएको? आफै, एकदमै। अच्छा, बहुत राम्रो काम गर्नुभएको रहेछ। अझै तपाईँले भविष्य योजना के बनाउनु भएको छ ताकि यस खेतीबाट अथवा यो खेतबाट धेरैभन्दा धेरै आम्दानी नसकियोस् र वार्षिक रूपमा अहिले कति कमाइ लिँदै हुनुहुन्छ र अझै भविष्यमा कति कमाउने ध्येय राख्नुभएको छ, के खेती लाउने सोच्नु भएको छ अन्तमा बताइदिनुहोस् न? यसमा चाहिँ जति पनि मेरो साथीहरू सिक्किमको कृषक दाजुभाइ दिदीबहिनीहरू उहाँहरूलाई एकदमै म धन्यवाद दिन्छु, किनभने म जस्तो खेती गर्ने कृषकहरू धेरैजना हुनुहुन्छ साथीहरू र दिनदिनै घट्दै आउँदैछ र अब 1-2 पछाडि यो मेरै पनि प्रगति घट्ला जस्तो छ हजुर, किनभने काम गर्ने मान्छे छैन, त्यस कारणले गर्दा खेतालाहरू पाउँदैन, महँगाइ छ र हाम्रो कुनै पनि राज्य सरकारबाट एउटा यो भत्ता दिने प्रतिबन्ध थियो, त्यो पनि अहिलेसम्म मैले चाहिँ पाएको छैन, हजुर कृषि भत्ता भन्छ त्यो पाएको छैन मैले अहिलेसम्म र आफ्नो एउटा गोजीको खर्च गरेर अहिलेसम्म अब छोराछोरीहरूलाई अथवा कुनै पनि डिपार्टमेन्ट छरछिमेकी सबैलाई आफूले खेती गरेर खेती गरेकै कमाइ खाउँ भन्ने मेरो त ध्यान छ सर। अच्छा, यो अहिले प्रोडक्सनमा तपाईँको वार्षिक कति आम्दानी छ त यो खेतबाट? अहिलेको आम्दानीमा चाहिँ तपाईँको यो जति पनि आज यो फापर देखिँदैछ यसले मेरो खेत रोप्ने बाँकी लाग्दैन, किनभने यसको गोरुको रोज यो सबै काम गर्नेको रोज यहीँबाट उठ्छ, मेरो घरबाट खर्च गर्नु पर्दैन। त्यहाँदेखि पछाडि तपाईँको राम्रै भयो भने 1 खाने धान पनि कुत्तिरीहरू पुरा आउँछ, चामल किनिरहनु पर्दैन, बगडाहरूको लागि त्यस्तो खोज तलास गर्नु पर्दैन। त्यस पछाडि अरू सागसब्जी पनि लाउन सक्नुभयो भने त्यसले राम्रो नेट इन्कम दिन सक्छ, एकदम दिन सक्छ र विशेष योजना राख्नु भएको छ। हजुर हजुर, त्यो एकदमै मैले सोचिराखेको छु। अच्छा, र सिक्किममा धेरै पढा लेखा भाइ बहिनीहरू हुनुहुन्छ, कतिको रोजगार छ त कतिको छैन, हजुर जसको छैन केही त गर्नु पर्यो हजुर, उहाँहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ ताकि
कृषि व्यवसाय पशुधन व्यवसायले कतिको उज्यालो जीवन दिन सक्ला तपाईँबाट एउटा अनुभवी कृषक र एकजना परिपक्व व्यक्तित्व भएको हैसियतमा जनमानसलाई आफ्नो सुझाव र सल्लाह पस्किदिनुहोस्। नानीहरूलाई त म त एकदमै के भन्छु भने जति पनि सानो सानो जब गर्नेको त जानै पर्छ जब गर्न, यदि जब गर्न नजाने नानीहरूलाई त हामीहरूले यस्तो खालको खेती किसान गरेनौँ भनेदेखि यो जब गर्ने नानीहरूले कहाँबाट किनेर खाने, पैसा त छ किन्ने सम उन्नति आमदम छैन, मतलब खानेकुराहरू छैन, र के अरे जति पनि काम नगर्ने नानीहरूलाई चाहिँ जब नगर्ने नानीहरूलाई चाहिँ खेती गरौँ, हामीले जबकै बराबर पैसा कमाउँ त्यहाँबाट भन्ने मेरो यस्तो खालको एउटा सुझाव छ। सिक्किम सरकारको खाद्य सुरक्षा एवं कृषि विकास विभागले फापर खेतीमाथि विशेष ध्यान दिँदै आएको छ भने भारत सरकार र राज्य सरकारद्वारा सञ्चालित अनेक योजना र कार्यक्रमलाई पनि उत्तिकै विस्तार गरिँदै आएको जानकारी विभागीय अधिकारीहरू दिनुहुन्छ। हामी यो राइस भ्याली पालेथाङ खेतमा फापर खेतीमाथिको जानकारी बटुल्न पुग्दा हाम्रो भेट कृषि विभाग अन्तर्गत यस राङराङ याङयाङ महकुमा अर्थात् सब डिभिजनकी डिप्युटी डाइरेक्टर वैष्णव राईसित भयो। उहाँसित हामीले फापर खेती र अन्य खेती गर्ने कृषकको हितार्थ के कस्ता कल्याणकारी कार्यक्रम छन् भनी सोद्धा बताउनुहुन्छ। हाम्रो जुन चाहिँ एग्रिकल्चर डिपार्टमेन्ट छ, यो डिपार्टमेन्टले चाहिँ अब जति पनि फार्मर्स छ सिक्किमभरि उहाँहरूको हितको लागि चाहिँ काम गरिरहेको छ है। जति पनि यहाँनिर अब अर्ग्यानिक छ हाम्रो स्टेट है, सो अन्त हाम्रो डिपार्टमेन्टमा चाहिँ धेरै प्रकारको स्किम्सहरू अहिले अनगोइङ चलिरहेको छ। जस्तै कि तपाईँको फर्स्ट स्टार्टिङ तपाईँको सिड तपाईँको जुन चाहिँ प्रोक्योरमेन्टदेखिको लिएर है तपाईँको इनपुट डिस्ट्रिब्युसनदेखिको लिएर डेमोन्स्ट्रेसनहरू हुन्छ है। त्यहाँदेखि कतिवटा अब के छ भन्दा अर्ग्यानिकमा न्युट्रिएन्ट म्यानेजमेन्ट भन्ने एउटा चिज हुन्छ, त्यसको डेमोन्स्ट्रेसन त्यो ट्रेनिङहरू भएर है डिजिज म्यानेजमेन्ट कसरी गर्नु त्यो सबै चाहिँ समेटेर चाहिँ कृषि विभागले चाहिँ त्यसरी चाहिँ काम गरिरहेको छ है। अन्त स्किमहरू चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरिको फर्स्टमा तपाईँको नेसनल फुड सिक्योरिटी मिसन भन्ने एउटा स्किम छ, त्यसको अन्डरमा चाहिँ अब कतिवटा कम्पोनेन्ट्स है सब कम्पोनेन्ट्सहरू छ, त्यसमा तपाईँको ओइल सिड भयो है, सिरियल भयो, पल्सेस भयो होइन, त्यो चाहिँ अब तपाईँको डिस्ट्रिब्युसनदेखिको लिएर डेमोन्स्ट्रेसन सबै हुन्छ है। त्यस्तै प्रकारले चाहिँ तपाईँको राष्ट्रिय कृषि विकास योजना भन्ने पनि छ, त्यसमा पनि अब त्यस्तै प्रकारले कतिवटा सिडहरू हुन्छ है अब वितरण गर्नुपर्ने है प्रोक्योर गर्नुपर्ने त्यो सबै हुँदै जान्छ। अर्को तपाईँ के छ भन्दाखेरिको प्रधानमन्त्री कृषि सम्मान निधि भन्ने चाहिँ किसान सम्मान निधि भन्ने एउटा स्किम छ, जसमा चाहिँ फार्मर्सहरूलाई चाहिँ इन्सेन्टिभको तौरमा चाहिँ यसरी के वर्षको तपाईँको 6,000 लिएर चाहिँ त्यसरी दिँदै पनि जान्छ है। अर्को तपाईँको चाहिँ पिडिएमसी पर ड्रप मोर क्रप भन्ने पनि एउटा छ, त्यसमा चाहिँ इरिगेसन फेसिलिटिजहरू चाहिँ प्रोभाइड गर्छ फार्मर्सहरूलाई। त्यसमा चाहिँ कम्पोनेन्ट सब कम्पोनेन्ट्स के छ भन्दाखेरिको अदर इन्टरभेन्सनमा चाहिँ तपाईँको चाहिँ एउटा हार्भेस्टिङ ट्याङ्क वाटर हार्भेस्टिङ ट्याङ्कहरू बनिन्छ। अर्को कम्पोनेन्ट एमआईमा तपाईँको चाहिँ सिन्टेक्सहरू है अब 1,000 हुन्छ कि 500 हुन्छ है, त्यसरी चाहिँ फार्मर्सहरूलाई डिस्ट्रिब्युट गर्दै जाने गएको छ है। अन्त यस्तै प्रकार अरू पनि छ अब सब कम्पोनेन्ट्सहरू है, तर अब तर मोर अर लेस चाहिँ तपाईँको चाहिँ आइडिया चाहिँ के हो भन्दाखेरिको चाहिँ फार्मर्सको लागि चाहिँ काम गर्नु अन्त फार्मर्सलाई एसिस्टेन्स दिनु, कसरी चाहिँ उहाँहरूको चाहिँ ड्रजरी चाहिँ कम्ती हुन्छ है, कसरी चाहिँ लाइभलीहुड चाहिँ उहाँहरूको चाहिँ इन्क्रिज भएर जान्छ, इन्कम कसरी इन्क्रिज हुन्छ, त्यही चाहिँ हाम्रो चाहिँ मेन गोल छ डिपार्टमेन्ट। बहुत राम्रो है, एउटा सरकारको योजनासँग सम्बन्धित सर। आज हामी विशेष यो फापर खेती बकुइट है, जसमा हामी यहाँ तिते फापर मिठे फापर दुइटैको खेती गरेको हामीले पायौँ है। र यो खेती गर्नको लागि चाहिँ तपाईँले कसरी योजनाबद्ध रूपमा काम गर्दै हुनुहुन्छ होला सिक्किममा? हाम्रो यो जुन चाहिँ फापरको लागि चाहिँ मोस्टली दुईवटा स्किम छ है, एनएफएसएमको थ्रुबाट पनि एउटा चाहिँ जुन चाहिँ अब फापरको सिडहरू चाहिँ हामीले वितरण गर्छौँ, अर्को तपाईँको चाहिँ एमओभिसिडी भन्ने छ है, मिसन अर्ग्यानिक चेन भ्याल्यु डेभलपमेन्ट चेन भन्ने छ, त्यसमा चाहिँ तपाईँको त्यसमा पनि फापर उयो हुन्छ। अल्सो के छ भन्दाखेरिको डिपार्टमेन्टले चाहिँ फापर पनि प्रोक्योर गर्छ हो, अनि टाइमली चाहिँ अब इफ क्वालिटी एन्ड सबै ग्रेडिङहरू सबै चेक भएर चाहिँ राम्रो फापर छ भने चाहिँ तपाईँको चाहिँ डिपार्टमेन्टले यो जुन चाहिँ फापर छ मोस्टली अब मिठे अहिले प्रोक्योर गर्दैछ त्यो पनि गर्ने काम हामी गर्दैछौँ। जो पनि फार्मर्सले यो फापरको खेती गर्न चाहनुहुन्छ नि, जस्तो यहाँ हाम्रो फार्मर्सले गर्नुभएको छ, र यस्तो खेती गर्नेको लागि हामीले देख्छौँ अब खेती गर्दा त्यहाँ सिँचाइको प्रबन्ध हुनुपर्ने, जमिन जोताइको लागि विविध सहयोगहरू गर्नुपर्ने है, यसलाई ट्रेनिङको कुराहरू पनि छ, तक्निकी ज्ञानहरू पनि आदि दिनुपर्ने हुन्छ, के कस्तो प्रकारको कार्यक्रम छ होला? हजुर, त्यसमा चाहिँ के हुन्छ भन्दाखेरिको फर्स्टको तपाईँको सिँचाइ भन्नुभयो नि, सिँचाइमा चाहिँ मैले अघि भनिहालेँ जुन चाहिँ पर ड्रप मोर क्रप भन्ने स्किम छ त्यसको अन्डरमा चाहिँ कभर भइहाल्छ तपाईँको सिँचाइ, अब पलिपाइपदेखिको लिएर सिन्टेक्सदेखिको लिएर तपाईँको है वाटर हार्भेस्टिङ ट्याङ्कहरू पनि प्रोभाइड गरिन्छ। अर्को नेक्स्ट तपाईँको
तपाईको चाहिँ जुन चाहिँ मशिनरी फार्मिङ जुन चाहिँ टुल्सहरू छ त्यो चाहिँ तपाईको एसएमएएम भन्ने एउटा स्किम छ त्यसको अन्डरमा चाहिँ पावर टिलरहरू प्रोभाइड गर्ने चाहिँ एउटा प्रबन्ध छ है हजुर ट्रेनिङको लागि चाहिँ के छ भन्दाखेरिको हाम्रो जुन चाहिँ आत्मा भन्ने चाहिँ एउटा अलग्गै एउटा सेक्सन छ आत्माले चाहिँ तपाईको थ्रु जुन चाहिँ अब निड बेस्ड फार्मर्सलाई के चाहिँ चाहिन्छ ट्रेनिङ उहाँहरूले चाहिँ अप्रोच गर्छ त्यहाँदेखि अकर्डिङ टु द्याट चाहिँ हामीले फेरि ट्रेनिङ प्रोभाइड गर्छौँ उहाँहरूलाई हजुर सिक्किममा यो जुन फापरको खेती छ नि म्याडम अहिले वृहत रूपमा हुन छोडेको छ साँचो भन्ने भने यसरी कृषकले गर्नु भनेको राम्रो कुरा हो यसमा तपाईँले हामी सबैले यसलाई अझै कन्सन्ट्रेट गर्नुपर्ने देखिन्छ र यसको लागि यो फापरमा के महत्त्व आज देखिएको छ यसमा के न्युट्रिसियस भ्यालु छ होइन र यसलाई अझै व्यापक रूपमा बढाउनको लागि चाहिँ विभागको कस्तो पहल छ त हामीले चाहिँ अब जति सक्दो चाहिँ वी आर ट्राइङ कि तपाईँको चाहिँ जुन चाहिँ फापरको चाहिँ सिड प्रडक्सन चाहिँ इन्क्रिज गर्ने चाहिँ हामीले चाहिँ इन्करेज चाहिँ गरिरहेको छ टाइम एन्ड अगेन हुन्छ नि हामीले फार्मर्सलाई अवेरनेस प्रोग्राम पनि गर्छ पहिला पनि यहाँनिर यतानिर यो लिम्बू साइडमै हामीले सिड प्रडक्सन कसरी गर्नुपर्ने फापरको त्यसरी अर्ग्यानिक सिड प्रडक्सन कसरी गर्नुपर्ने त्यो पनि हामीले अवेरनेस टाइम एन्ड अगेन गरिरहेको छ है त्यहाँदेखि हामी चाहिँ के स्ट्राइभ गर्छौँ भन्दाखेरि चाहिँ लोकली सिड प्रोक्युर गरेर त्यहाँदेखिको चाहिँ हामीले चाहिँ अब फार्मर्सहरूलाई नै अब उनीहरूलाई हेल्प गर्नु भनेर चाहिँ हुन्छ नि उनीहरूको चाहिँ जति पनि इन्कमहरू हुन्छ उहाँलाई इन्क्रिज गराउनु भनेर चाहिँ हामी त्यही नै स्ट्राइभ गरिरहेको छौँ अहिले हजुर यसको मार्केट भ्यालु के राखिदिनु भएको छ ताकि यहाँ कृषकहरूबाट जति प्रोडक्सन हुन्छ नि सिडको रूपमा तपाईँ डिपार्टमेन्टले किनिदिनुहुन्छ नि कुन दाममा किनिदिनुहुन्छ अनि फेरि फार्मर्सहरूलाई कसरी प्रदान गरिन्छ हाम्रो के छ भन्दाखेरिको डिपार्टमेन्टको थ्रुबाट किन्दाखेरिको चाहिँ बकविटको अहिले प्राइस चाहिँ फिलहाल 82 रुपिस पर केजी हजुर पर केजी छ है त्यहाँदेखिको चाहिँ यसमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरिको अर्को स्किम पनि छ जसमा चाहिँ इन्सेन्टिभ पनि प्रोभाइड गर्छ फार्मरलाई प्लस त्यो अब त्यो 82 त भयो त्यहाँदेखि त्यसको बादमा चाहिँ इन्सेन्टिभ इफ त्यही अब डिपार्टमेन्टले किन्यो कि त कुनै कोअपरेटिभहरूबाट गयो भने चाहिँ पिआइएस स्किम छ है त्यो स्किमको थ्रु पनि हामीले चाहिँ त्यहाँ इन्सेन्टिभ पनि जोडेर त्यहाँदेखि फार्मर्सहरूलाई चाहिँ हामीले त्यो जुन चाहिँ इन्कम चाहिँ सपोर्ट गर्छ हजुर दिनुहुन्छ हजुर अच्छा अहिले कतिको डिमान्ड बढेको छ पब्लिकहरूबाट यसको सिक्किममा त जस्तै तपाईँ रङरङ याङयाङ सब डिभिजन लाग्नुहुन्छ म्याडम होइन र यो भेकमा त प्रायः नै उत्पादन बढेको छ सिक्किममा पनि बढ्दै नै गएको छ कतिको डिमान्ड बढ्दो छ अन्त तपाईँले कति प्रड्युस गर्नको लागि सिडहरू वितरण गर्ने प्रयास गर्दै हुनुहुन्छ हजुर हजुर यो डिमान्ड चाहिँ तपाईँको बढी नै रहेको छ बिकज अहिले सबैजना हेल्थ कन्सियस भएको छ है त्यसले गर्दाखेरिको त्यही माथि अर्ग्यानिक हो सो डिमान्ड त बढ्छै बढ्छ बट अब त्यो डिमान्ड मिट गर्नुको लागि चाहिँ हामीले त्यही भने मैले हामी चाहिँ अब जस्ट इन्क्रिज गराउनु चाहिँ हामीले चाहिँ एकदमै ट्राई गर्दैछौँ कि यो प्रडक्सन चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि जति पनि यहाँनिर फापरको खेती गर्नुको इच्छुक हुनुहुन्छ है तपाईँहरू चाहिँ काइन्डली होइन केही नजिक्छेकैकिन चाहिँ तपाईँहरू चाहिँ यहाँनिर अब मेरोमै आउँदा पनि हुन्छ हाम्रो रेस्पेक्टिभ वेल्डर सेन्टर्स जाँदा हुन्छ है तपाईँहरूलाई चाहिँ अब एकदम एसिस्टेन्स चाहिँ प्रोभाइड गर्छ वेदर इनपुट्स हुन्छ है कि त तपाईँहरूलाई डिजिज म्यानेजमेन्टको हुन्छ कि त न्युट्रियन म्यानेजमेन्टको हुन्छ है सबै एसिस्टेन्स प्रोभाइड गर्छ अन्त चाहिँ अब जति पनि अब हाम्रो खेती किसान गर्नुहुन्छ उहाँहरूलाई चाहिँ भन्न चाहन्छु कि फापरको खेती चाहिँ तपाईँको चाहिँ एकदम राम्रो छ है अन्त यसको चाहिँ प्रडक्सन चाहिँ इन्क्रिज भएर चाहिँ जानुपर्ने छ है अहिले अब फ्युचरमा पनि त्यहाँदेखिको चाहिँ जुन चाहिँ अहिले हामी सिड प्रडक्सन गर्दैछौँ त्यो चाहिँ अब हाम्रो किसान दाजुभाइ आमा बाबाले चाहिँ यो कस्तो पाराले गर्नुपर्छ अर्ग्यानिक पाराले चाहिँ कस्तो पाराले हुन्छ एउटा टेक्निक छ तपाईँको त्यो टेक्निक चाहिँ काइन्डली है फलो गरिदिनुहोस् है आइसोलेसन डिस्टेन्स भन्ने हुन्छ एउटा भेराइटीको फापरदेखिको अर्को भेराइटीको फापर त्यो डिस्टेन्सहरू मेन्टेन गर्नुपर्छ है अलिकति टेक्निकली हामीले साइन्टिफिक पाराले गऱ्यो भने चाहिँ हामीलाई अझै फाइदा भएर जान्छ है यसको लाभ हाम्रो बढेर जान्छ सो हामी म त्यही भन्न चाहन्छु हाम्रो राज्य सिक्किममा यस्ता धेरै अझै पनि कम कृषक पाइन्छ जसले वर्षैभरि खान पुग्ने धान उत्पादन अनि अन्न बाली र सागसब्जी बेचेर सहजै जीविकोपार्जन गर्दछन् भने एक प्रेरणादायी उदाहरण हुन् श्री दीननाथ दाहाल अब सबै कृषितर्फ लाग्नुपर्छ सबै उद्यमी बन्नुपर्छ सिक्किम भूमिलाई उर्वरित बनाउनुपर्छ भन्ने अनि सबै स्वावलम्बी हुनुपर्छ भन्ने उहाँको सन्देश रहेको छ आउँ हामी सबै कृषितर्फ यहाँ जस्तै अभिप्रेरित बनाऊँ